Let's solve this numerical. पहिला यसलाई राम्ररी बुझिहाल्नु सबैजना। बुझ्नु के छ यसमा कि एउटा ट्याप छ जुन कि सिलिकाले बनेको छ, यसलाई फिट गरिएको छ एउटा एल्युमिनियम ट्युबमा जहाँ ट्युबको डायमिटर 8 mm छ। ओके, अनि यो फिट छ मतलब दुईटै फिट भएको छ भने दुईटैको डायमिटर सेम भइहाल्यो। अब 0 डिग्रीमा यो फिट भएको छ। अब टेम्परेचर जब इन्क्रिज गरिन्छ यो लुज हुन्छ, इट इज नट फिटेड बिकज अफ द इन्क्रिमेन्ट इन टेम्परेचर। अब कति चेन्ज भयो टेम्परेचरमा त्यो फाइन्ड गर्नु छ। जुन बेला जुन लुज भएको च्यानल त्यहाँनिर हुन्छ त्यसको क्रस सेक्सन एरिया अफ दिस ट्युब whose diameter is 1 millimeter इक्वल हुन्छ। ओके, पहिला हामीले के लेख्छौं, let change in temperature be theta degree Celsius। चेन्ज भयो। अब डेल्टा थीटा इक्वल टु थीटा माइनस 0 गर्दा पनि थीटा नै आउँछ, थीटा नै राख्यौं हामीले। ओके, अब हेर्दै जाऊ। यहाँनिर जुन सिलिका हो ट्यापको लागि, फर द ट्याप यसको डायमिटर र त्यसको डायमिटर सेम हुन्छ फिट भएको अवस्थामा, हैन। यहाँ हामीले लेख्न सक्छौं द डायमिटर अफ यो फर्स्ट डायमिटर 1 यहाँ लेख्यौं इज इक्वल टु 8 mm। okay, at 0 degree Celsius। Then alpha of silica is given 8 into 10 to the power minus 6 degrees Celsius inverse। ठीक छ। change in temperature is theta minus 0, theta degree Celsius यो theta नै भइहाल्यो हैन, जे लेखे पनि केही फरक परेन। ओके, नाउ अब d2 कति हुन्छ यसको लागि, फाइनल डायमिटर d1 1 plus alpha is delta theta। क्लियर छ कुरा। अब d1 भनेको 8 mm हो, 1 plus 8 into 10 to the power minus 6 into theta। ओके, दिस इज mm। यति mm छ कसको, सिलिकाको। यो s लेख्दिउँ बुझ्न सजिलो हुन्छ सिलिकाको हो भनेर। ओके, अब फर द एल्युमिनियम रड, एल्युमिनियम ट्युब जुन ट्युबमा फिट गरिएको छ त्यसको पनि डायमिटर त्यति नै हुन्छ 8 mm at 0 degree Celsius। फिट छ नि त्यति बेला दुवैजना एट्याच भएको छ, कम्बाइन्ड भएको छ, त्यसकारण यसको पनि डायमिटर त्यति भयो। तर अल्फा चेन्ज भयो 26 into 10 to the power minus 6 degree Celsius inverse। चेन्ज इन टेम्परेचर इज सेम। अब यसको फाइनल डायमिटर निकालौं, फर्मुला त्यही हो d1 1 plus alpha delta theta, थीटा नै आउँछ त्यहाँनिर। d1 यसको हुन जान्छ 8, 1 plus 26 into 10 to the power minus 6 डिग्री सेल्सियस, यो भयो मिलिमिटर। ठीक छ, नो प्रब्लम। यहाँसम्म राम्ररी बुझ्नु। यो टेम्परेचर बढिसकेपछिको डायमिटर हो, यहाँनिर ट्युबको डायमिटर टेम्परेचर बढिसकेपछि। ठीक छ, अब हेर्नु according to question cross section area of the channel is equal to cross section area of tube with diameter equal to 1 mm। ओके, with diameter equal to 1 mm। यो दिएको क्वेशन हो। कुन बेला यस्तो हुन्छ, जुन बेला टेम्परेचर इन्क्रिज हुन्छ। ओके, टेम्परेचर इन्क्रिज भइसकेपछि जुन च्यानल त्यहाँ फर्म भइरहेछ, च्यानल फर्म हुनुको मतलब के हो, सुरुमा फिट थियो हैन यसरी, अब के भइहाल्यो, अनफिट भइहाल्यो।
किनकि बढ्छ एल्युमिनियमको जुन ट्युब हो ट्युब पनि बढ्छ यो पनि बढ्छ जसले गर्दा यसमा एक प्रकारको जुन सुरुमा टाइट थियो त्यो अब लुज भइरहेछ अनि त्यसमा एउटा सर्कुलर पाथ जस्तो फर्म हुन्छ लुज भएपछि सर्कुलर पाथ फर्म भयो कि भयो नि जस्तो यो सुरुमा ट्युब थियो ध्यान दिनु राम्ररी बुझ्नु एल्युमिनियम यसमा यो रड फिट भइरहेको थियो यो ट्याप अब यो केसमा यसको डायमिटर त सेम भयो ओके तर अब लुज भएपछि के हुन्छ यो ठुलो भयो हैन यसमा पनि के इन्क्रिमेन्ट भयो त्यो आफ्नो ठाउँमा छ तर यो लुज भइहाल्यो जस्तो मानव एक्सनको लागि अब यो लुज भयो हैन लुज भएपछि वरिपरि यसको अल अराउन्ड एउटा सर्कुलर पाथ फर्म हुन्छ त्यो च्यानल यो सर्कुलर पाथ जुन फर्म भइरहेछ अब यसको एरिया जुन हो त्यो यसको एरियासँग बराबर छ कन्डिसन हो क्वेसन यसको एरिया के हुन्छ पाई आर स्क्वायर माइनस पाई आर स्क्वायर यो आर र आर जुन हो मैले यहाँनिर क्यापिटल आर र स्मल आर युज गरिरहेको छु ओके यसलाई यसरी पनि लेख्न सकिन्छ इजी हुन्छ जस्तै यो रेडियस एल्युमिनियमको यो रडको मतलब ट्यापको पाई आर स्क्वायर माइनस पाई आर स्क्वायर सर्कलको एरियाबाट सर्कलको एरिया माइनस गर्नु छ बुझिराख राम्ररी अब यसलाई हेर्नु ट्युब भयो यसको डायमिटर दिएको छ पाई आर स्क्वायरलाई हामीले डायमिटर दिएको छ भने डायमिटरलाई रेडियस बनाउँदा 1/2 स्क्वायर भइहाल्छ हैन त्यसको त डायमिटर 1 mm दिएकै छ युनिट्स दुईटै साइड्समा सेम हुनु पर्यो यहाँ पनि mm छ यहाँ पनि mm छ त्यसको पनि mm हो केही सोच्नै परेन ओके अब यो दुईटै साइड्सबाट पाई क्यान्सल हुन्छ अब r भनेको यसको हाफ हैन यो डायमिटरको हाफ भन्दाखेरि अब यो 4 भयो ओके हैन 4 1 प्लस यहाँनिर एल्युमिनियम कहाँ छ यहाँ छ 1 प्लस 26 यहाँनिर थीटा छुटिरहेछ यो लेखिराख्नु 26 into 10 to the power minus 6 theta square pi r square ओके r square पुरैको स्क्वायर माइनस पाई पाई क्यान्सल भइसक्यो अब यसको यहाँनिर लेखिरहेछु यहाँनिर 4 1 प्लस 8 into 10 to the power minus 6 theta and यसको पनि स्क्वायर and this is equal to 1/4 अब यो स्ट्रेट क्याल्कुलेसन हैन एकचोटी यसलाई हेर त बुझ त लेट्स सल्भ दिस नेक्स्ट न्यूमेरिकल हामीले यो न्यूमेरिकलमा फाइन्ड गर्नु छ कि कुन टेम्परेचरमा जुन वुड हो त्यो जस्ट सिंक हुन्छ बेन्जिनमा ओके डेन्सिटी सँग रिलेटेड यो फर्मुला हामीले पढेका छौं सबैलाई थाहा भएकै कुरा हो फाइनल डेन्सिटी इज इक्वल टु इनिशियल डेन्सिटी by 1 plus coefficient of cubical expansion into change in temperature okay कुन टेम्परेचरमा पुग्दाखेरि वुड बेन्जिनमा जस्ट सिंक गर्छ मतलब हामीले डेन्सिटी दुईटैको इक्वल गर्नु पर्यो अनि मात्र जस्ट सिंक हुन्छ ओके सबै कन्डिसन यहाँ डाइरेक्ट लेखेकै छ लेट required temperature be theta degree Celsius okay yes now final density of wood must be equal to final density of benzene ठीक है when would just sink in benzene okay just sink जब हुन्छ तब दुईटैको फाइनल डेन्सिटी इक्वल हुनु पर्छ नत्र जस्ट सिंक हुँदैन अब यसको हेर फर्मुला सबैलाई थाहा छ इनिशियल डेन्सिटी अफ वुड बाइ 1 plus coefficient of cubical expansion into change in temperature change in temperature यहाँ त 0 डिग्री छ हैन at 0 degree तब थीटा भयो change in temperature theta minus 0 equal to theta
होप यु अल आर गेटिङ। त्यसै गरी यसको सिधै हामी फर्मुला युज गर्दैछौँ। कुन फर्मुला त्यो हेर, ओके, डेन्सिटी, इनिशियल डेन्सिटी of benzene 1 plus coefficient of cubical expansion of benzene into change in temperature। फर्मुला याद छ भने हिसाब एकदम फटाफट बन्छ। फर्मुलाहरु चाहिँ साइडमा राखिकन प्रब्लमहरु सल्भ गर्नु जहिले पनि। अब यसमा भ्यालुज खाली राख्नु छ, केही नयाँ कुरा यसमा छैन। ठीक छ। अब भ्यालुज राख्ने हो भने इनिशियल डेन्सिटी हेर, यो D1, यो इनिशियल डेन्सिटी वुड को यहाँ दिएको छ 8.8 into 10 square by 1 plus, अब भ्यालु राख वुड को कहाँ गयो, यहाँ छ 1.5 into 10 को पावर -4 अनि थीटा इज इक्वल टू बेन्जिन को डेन्सिटी 9 into 10 स्क्वायर बाई अनि 1 प्लस कहाँ छ, यहाँ छ 1.2 10 को पावर -3 थीटा। अब यसलाई सीधा सादी सिम्प्लिफिकेसन मा लग्नु छ। ओके, के गर्नु पर्ला र यो सिधै कट छ 10 स्क्वायर क्रस मल्टिप्लाई गर्नु छ अनि थीटा को भ्यालु निकाल्नु छ। ओके, गिभ अ ट्राई। यूज क्याल्कुलेटर, यू विल गेट दिस। अब यसमा त बुझ्ने कुरा खास केही छैन। क्रस मल्टिप्लाई भयो, यति आउँछ, ब्र्याकेट हटाउनु, लास्टमा थीटा इक्वल टु 21.7 डिग्री आउँछ, जुन कि रिक्वायर्ड टेम्परेचर हो। ओके, 21.7 डिग्रीमा हामीले यदि वुडलाई यो बेन्जिनमा राख्छौं भने वुड के हुन्छ, जस्ट सिंक गर्छ त्यसमा। ओके, वुडको टोटल पोर्सन त्यसमा इमर्ज हुन्छ र फ्लोट गर्छ, त्यसलाई जस्ट सिंक भनिन्छ। बुझ राम्ररी।